प्रस्तुत छ भाद्र महिनाको 29 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जिजिटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 29 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 15 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज स्नान दान औँसी र बाल दिवस समेत रहेको छ भने भोलि गुला धर्म समाप्ति रहेको छ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको औँसी तिथि बिहान 6:22 रहनेछ। त्यस पछाडि भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर फाल्गुनी अहोरात्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा शुभ योग मध्यरात्रिपछि 5:05 रहनेछ। त्यस पछाडि शुक्ल लाग्नेछ। आनन्दादी योगमा शुभ योग करण किम्स्तुग्न बेलुका 7:16 रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा पनि सिंह राशिमा दिउँसो 12:04 रहनेछ। सूर्यदेव बिहान 5:49 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:07 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको वर्ण रातो, बारसुल पश्चिम दिशा, कालराहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने शिशुको दिउँसो 12:04 सिंह राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कन्या राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दिउँसो 12:04 अगाडि पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने त्यस पछाडि पूर्व र दक्षिण यो दुईवटा दिशा शुभ रहेको छ। अपजट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बन्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:26 देखि 11:58 रहनेछ। यमगण्डकाल बिहान 8:54 देखि 10:26 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:49 देखि 7:21 रहनेछ। लाभ समय बिहान 7:22 देखि 8:54 रहनेछ। शुभ समय पूर्वाह्न 11:58 देखि 1:31 रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 4:35 देखि 6:08 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:03 देखि 10:31 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको पूर्वार्धको समयमा सिंह राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडि राशि परिवर्तन गरेर कन्या राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कन्या राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि 6औँ भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि 8औँ भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि 11औँ भावमा शुक्र ग्रह रहनेछ भने चन्द्रमादेखि 12औँ भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा तपाईँको राशिबाट चन्द्र गोचर कुण्डलीमा 5औँ र 6औँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा 5औँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्नेछ। ज्ञान बन्नेछ। विशेषतः विद्यार्थी वर्गका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। घुमफिर र नयाँ ठाउँको भ्रमण अवलोकनमा पनि ज्ञानवर्धक कुराहरू नै तपाईँले सिक्न पाउनुहुनेछ।
त्यस्तै पारिवारिक सद्भाव पनि कायम रहनेछ। परिवारजनको बिचमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। त्यस्तै यो बेलामा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। बौद्धिक क्षमताको कदर हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो शिव कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने समय पनि रहेको छ। तपाईँले धेरै व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट 6औँ भावमा चन्द्रमा ग्रह जानेछ, जसको प्रभावले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्दछ। तपाईँले दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। त्यस्तै प्रतिस्पर्धा र सङ्घर्षका बीच पनि आफ्नो लक्ष्य पहिल्याउन र लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। व्यापार उद्योग यी कुराहरू तपाईँका लागि आजको समयमा मध्याह्न पछाडि विशेष शुभकारक रहेको छ। अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन्। त्यस्तै गरी यो बेलामा तपाईँले अरू व्यक्तिको साहस अरू व्यक्तिको बुद्धिलाई उपयोग गरेर अनि फाइदा लिने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले आहार विहारमा भने ध्यान पुर्याउन देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने तपाईँका लागि शुभकारक रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रतामा उत्कृष्ट रहेको छ। नवीन कदम चाल्दा धेरै व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू समय मध्यमप्रद रहेको छ। नवीन जिम्मेवारीहरू लिँदाखेरिमा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श गरेर अनि लिनुहोला, त्यो सकारात्मक रहन सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। अझ मध्याह्न पछाडिको समयमा त आय दर ह्वात्तै बढेर जानेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्ध सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि थोरै मनमुटाव बढ्छ कि भन्ने सम्भावना छ। आफ्नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था मध्याह्न पछाडि थोरै कमजोर बन्न सक्दछ। खानपानमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक रहेको छ। नवीन कदम चाल्नु उपयुक्त हुनेछ। त्यस्तै गरी यो बेलामा गृहिणी व्यक्तिहरूका लागि पनि थोरै अब्जसिलो समय बन्न सक्दछ। मध्याह्न पछाडि संयमता अपनाउनुहोला। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गङ गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट चतुर्थ र पञ्चम यो दुईवटा भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। आफ्ना आफन्तजनसँग मनमुटाव हुने, आफू बेकाममा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। नबोलेका कुराहरूमा पनि आरोप प्रत्यारोप लाग्न सक्दछ। यी कुराहरूमा विशेष संयमता अपनाएर अनि अगाडि बढ्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्नेछ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। तपाईँको अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम कार्यतर्फ अगाडि हात लम्काउने खाले समय पनि रहनेछ।
आफ्नो क्षेत्रको नेतृत्वका लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कीर्तिमानी काम कार्य गर्ने समय पनि रहेको छ। प्रतिष्ठा कमाइनेछ। सहयोगीहरूले पनि उत्तिकै रूपमा साथ दिनेछन्। आँटेका काम कार्यहरू सहज तवरले बन्नेछन्। उद्योग तथा व्यापार व्यवसायबाट समेत विशेष सफलता मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि मित्र मिलन पनि हुनेछ। मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि मध्याह्न अगाडिको समय थोरै कमजोर छ। मध्याह्न पछाडिको समय भने सकारात्मक रहेको छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अब्जसिलो छ। नवीन जिम्मेवारीहरू नलिनुहोला। तर मध्याह्न पछाडि भने क्रमशः जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि लगानी गर्ने भन्दा पनि बिक्री पक्षलाई जोड दिने गर्नुहोला। मध्याह्न पछाडि नवीन लगानी गर्नु उचित हुन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्यस्तै गरी कृषि क्षेत्रबाट, पशुपालन क्षेत्रबाट तपाईँका लागि आजको दिनमा राम्रो आम्दानी बन्नेछ। गृहिणी व्यक्तिका लागि आजको समय सकारात्मक मान्नु पर्दछ। घरमा नयाँ अतिथिको सत्कार गर्ने अवसर तपाईँलाई जुट्नेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसको प्रभाव अनुसार मध्याह्न अगाडिको समय विशेष सकारात्मक रहनेछ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले साथीसँगै इष्टमित्र बन्धु बान्धवसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। साझेदारी क्रियाकलापद्वारा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सकिनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। कृषि क्षेत्रबाट, श्रम मार्गबाट, पशुपालन क्षेत्रबाट, बन्द व्यापारबाट राम्रो आय आर्जन हुँदाखेरिमा अझ अगाडि बढ्नको लागि तपाईँलाई हौसला समेत बढ्ने अवस्था देखिन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। बनिसकेको काम कार्य पनि बिग्रन सक्दछ। होसियारी साथ काम कार्य लिनुपर्ने अवस्था देखिन्छ। काममा ठुलो लगानी गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। जिम्मेवारी सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था छ। त्यस कारणले नवीन जिम्मेवारी भन्दा पनि पहिला लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। बाध्यतापूर्ण काम कार्यहरू गर्नुपर्ने र बेकाममा तपाईँको समय व्यतीत हुने अवस्था पनि रहन सक्दछ। विशेष संयमता अपनाएर अगाडि बढ्नु होला। समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँका लागि मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले अध्ययनमा अलि बढी तपाईँ लागि पर्नुपर्ने अवस्था देखिन्छ। मध्याह्न अगाडिको समय त सकारात्मक नै रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन जिम्मेवारीहरू लिनु उचित हुन्छ। तर मध्याह्न पछाडिको समय अब्जसिलो रहेको छ। त्यही अनुरूप तपाईँले योजना बनाएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आजको दिनमा राम्रो हुनेछ। तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। मध्याह्न पछाडि संयमता अपनाउनु होला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि निकट बन्नेछ। साँझ पख सानो कुरामा पनि मतभेद हुन सक्दछ। लचिलो भनेर अगाडि बढ्नु होला।
स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय कमजोर देखियो। कृषि क्षेत्रमा लाग्ने व्यक्ति र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आजको समय सकारात्मक रहेको छ। मध्याह्न पछाडि कुनै पनि कामकार्यहरू थाल्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफलता हासिल गर्न सकिनेछ। गृहिणी व्यक्तिका लागि भने माङ्गलिक कृत्यमा सहभागी हुन पाइने र शुभ खबर सुन्न पाइने खाले आजको समय रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले मिश्रित फल तपाईँलाई दिनेछ। सामान्य कुरामा पनि अल्छीपनाका कारणले गर्नाले पछि पर्नुपर्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। धन सञ्चय गर्ने वातावरण तपाईँलाई मिल्नेछ। कुल कुटुम्बजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै तपाईँले दीर्घकालीन फाइदा हुने क्षेत्रमा लगानी गर्ने, सम्झौता गर्ने खाले अवसर पनि जुट्नेछ। त्यति नहो तपाईँले अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला। सोचेर विचार गरेर निर्णय लिनुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। रोकिएर रहेका कामकार्यहरूलाई पुनः पहल गर्दाखेरिमा सुचारू हुनेछन्। सहयोगी जनहरूको राम्रो साथ सपोर्ट तपाईँलाई मिल्नेछ। आर्जित धन सञ्चय गर्ने पनि अवसर तपाईँलाई जुट्नेछ। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारणले गर्नाले समाधान गर्न सकिनेछ। बौद्धिक क्षमताको वृद्धि विकास भएर जानेछ। हक र अधिकारको संरक्षणको प्रयास पनि गर्न सकिनेछ। साथीभाइ बीचमा मिलन हुनेछ। त्यस्तै गरी टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। काम गर्ने जोस जागरमा समेत वृद्धि विकास भएर जाने खाले अवस्था रहेको छ। मध्याह्न पछाडिको समयमा जति पनि कामकार्यहरू गर्नुहुन्छ एकै पटकमा बन्ने सम्भावना ज्यादा छ। शुभलाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुहोला। अब चर्चा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि समग्रतामा दिन उत्कृष्ट नै मान्नु पर्दछ। मध्याह्न अगाडि अल्छीपना हुन्छ, त्यसलाई त्यागेर जागरुक बनेर अगाडि बढ्नुभयो भने नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि थोरै विवाद बढ्छ कि भन्ने सम्भावना हो, तर मध्याह्न पछाडिको समय सकारात्मक छ। पहिलादेखिका समस्यालाई हटाएर जिम्मेवारी लिएर अगाडि बढ्ने समय छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धन आर्जन राम्रो हुनेछ। नवीन लगानीका पनि नयाँ नयाँ अवसरहरू जुट्नेछन्, त्यसलाई बेवास्ता नगर्नुहोला। जिम्मेवारीलाई ग्रहण गर्दै अनि अग्रज व्यक्तिहरूको सल्लाह परामर्श लिँदै लगानी गरेर अगाडि बढ्दा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि निकट बन्नेछ। मध्याह्न पछाडि नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न अगाडि केही कमजोरी देखिए तापनि मध्याह्न पछाडि त्यो हटेर जानेछ। गृहिणी व्यक्तिका लागि शुभ खबर सुन्ने अवसर जुट्नेछ। मध्याह्न अगाडि थोरै अल्छीपना भने देखिन सक्दछ, त्याग्नुहोला। त्यस्तै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्ति, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्ति र त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ त? अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट आफ्नै भावमा र आफ्नो राशिबाट द्वितीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै मनस्तोषम द्वितीयके भन्ने फल त मिल्दछ र पनि शारीरिक रूपमा थोरै आलस्यता पैदा हुन सक्दछ, अल्छीपना हाबी हुन सक्दछ, जसका कारणले सही समयमा सही ठाउँमा पुग्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यस कारणले अलि जागरुक भएर अगाडि बढ्न आवश्यक देखिन्छ। अल्छीपनालाई त्याग्नु होला र पनि कुलकुटुम्बको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा तपाईँका रोकिएका काम कार्यहरू बन्ने, आर्थिक सञ्चय गर्ने वातावरण बन्ने र अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ मिल्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। धार्मिक आस्था जागृति हुनेछ। धर्म कर्ममा तपाईँ सहभागी हुन पनि पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनचर्यामा मध्याह्न पछाडि थोरै अल्छीपना हाबी हुन्छ कि भन्ने कुरा छ। त्यस कारणले अलि चनाखो रहेर अलि संयमतापूर्वक अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पाइनेछ। एकदमै राम्रो समय छ। पाएको मौकालाई उपयोग गर्नुहोला। मध्याह्न पछाडि थोरै कमजोर समय छ, अलि संयम रहेर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। वर्ण व्यापारमा लाग्ने व्यक्तिहरू आयदर पनि राम्रो हुनेछ र गरेको लगानी पनि सही ठाउँमा गरिनेछ। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि वर्ण व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय थोरै कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत समय सकारात्मक रहेको छ। अल्छीपना त्यागेर अगाडि बढ्न जरुरत देखिन्छ र त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको समय सकारात्मक नै मान्नु पर्दछ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औँ राशि कन्या राशितर्फ। भर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समय थोरै कमजोर नै रहेको छ। तपाईँको राशिबाट चन्द्रगोचर कुण्डलीमा 12औँ भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मध्याह्नसम्मको अवधि अलिक खर्चिलो बन्न सक्दछ। अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। सरसामान हराउने, चोरी हुने सम्भावना पनि बलियो देखिएको हुनाले यो कुराहरूमा आफू नै सुरक्षित रहन आवश्यक देखिन्छ। तर मध्याह्न पछाडिको समय भने तपाईँका लागि सुधारोन्मुख रहनेछ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह हुनेछ, जसका प्रभावले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका काम कार्यबाट प्रशस्तै रूपमा लाभ पनि उठाउन सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। आय आर्जन बन्ने र उठ्नुपर्ने रकम पनि हात लाग्नेछ। कृषि तथा पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन हुने खाले समय रहेको छ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ भने मित्र मिलनको योग समेत देखिएको छ। समग्रतामा मध्याह्न अगाडिको तुलनामा मध्याह्न पछाडिको समय तपाईँको लागि सकारात्मक बन्ने अवस्था
देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन समग्रतामा शुभ कारक नै मान्नुपर्दछ। मध्याह अगाडि थोरै अल्छीपना हाबी भए तापनि नयाँ चिज नयाँ ज्ञान सिक्नै पाउनुहुनेछ। मध्याह पछाडिको समय पनि सकारात्मक छ। अगाडि बढ्नुहोला। कन्या राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह अगाडि थोरै विवाद बन्न सक्दछ। मध्याह पछाडि नवीन जिम्मेवारी लिएर अगाडि बढ्न पाइनेछ। त्यही अनुरूप अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन एकदमै राम्रो हुनेछ। तर नवीन लगानीका लागि भने मध्याह पछाडिको मात्र समय शुभ कारक रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 45% नै। पारिवारिक सम्बन्ध केही मनमुटाव थियो भने क्रमशः हटेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँ घुमफिर गर्ने, अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह पछाडिको समय सुधारोन्मुख रहनेछ। स्वास्थ्य अवस्थामा मध्याह अगाडि थोरै केही कमी कमजोरी, स्वास्थ्य आलस्यता यी कुराहरू देखिन्छ भने मध्याह पछाडिको समय भने यी कुराहरू हटेर जानेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत मध्याह पछाडिको समय अनुकूलको बन्नेछ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह अगाडि तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभ हो भन्ने फल मिल्दछ। सम्पूर्ण प्रकारको लाभ, यानि कि जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँ नयाँ परिवेशको अनुभव लिन पाइने, मिष्टान्न भोजन प्राप्तिको योग र मनमिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। गरेको लगानी सही ठाउँमा गरिनेछ र त्यसबाट सकारात्मक परिणाम दीर्घकालीन रूपमा तपाईँले लिन पनि पाउनुहुनेछ। तर मध्याह पछाडिको समयमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै 81 स्वास्थ्य समस्या, गरिरहेका कामकार्यहरूमा विघ्न बाधा, आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने, शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दाखेरिमा आफू नै दुःख पाउनु पर्ने, परिवारजनसँग समेत भावनात्मक रूपमा कुरा नमिल्ने र दूरी बन्ने अवस्था पनि रहन सक्दछ। उत्साह र जाँगरमा कमी आउनेछ। लगानी र श्रमको उचित रूपमा तपाईँले मूल्याङ्कन पाउनुहुने छैन। तपाईँले बढी दुःख गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। त्यस कारणले पनि मध्याह पछाडिको समयमा हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने, टाढाको यात्रामा निस्कने, नयाँ योजना बनाउने यी कुराहरूलाई रोक्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। त्यस कारणले तपाईँले आजको दिनमा मध्याह अगाडि नवीन काम कार्यको आरम्भ गर्ने, नवीन क्षेत्रको प्रवेश गर्ने, त्यो कुराहरू गर्ने र मध्याह पछाडि त्यसैलाई निरन्तरता मात्र दिने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि समग्रतामा दिन शुभ कारक नै मान्नुपर्दछ, मध्यमप्रद नै मान्नुपर्दछ। अलि जाँगर निकालेर अध्ययनलाई पनि समय छुट्याउनु भयो भने नयाँ चिज नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह अगाडि एकदमै राम्रो छ। धेरै व्यक्तिको हाइको पात्र बन्न सक्नुहुन्छ। तर मध्याह पछाडिको समय भने कमजोर छ। आरोप प्रत्यारोपका कुराहरू देखिएको छ। त्यस कारणले मध्याह पछाडि नवीन जिम्मेवारीहरू नलिनुहोला, अलि संयम रहनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 45% रहनेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन अति उत्कृष्ट छ। तर नवीन लगानीका लागि भने मध्याह अगाडिको समय मात्र शुभ कारक छ। मध्याह पछाडिको समय कमजोर छ। हतार गरेर नवीन लगानी नगर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह पछाडिको समय कमजोर छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने
व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अलिक कमजोर रह्यो। गृहिणी व्यक्तिका लागि घरमा नयाँ अतिथिको सत्कार गर्ने अवसर जुट्नेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट दशम र एकादश भाव यो दुवै भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि र मध्याह्न पछाडि क्रमशः, जसको प्रभावले मध्याह्न अगाडिको समयमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि भन्ने फल मिल्नेछ। गरेका क्रियाकलापद्वारा सकारात्मक परिणाम हासिल गर्न सकिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूलाई सहज तवरले अगाडि बढाउन सकिनेछ। मान सम्मान प्राप्तिको योग समेत देखिन्छ। विशिष्ट क्रियाकलापमा, विशिष्ट कार्यक्रममा अतिथिको सत्कार समेत पाइनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ र भेटघाटको अवसर समेत जुट्नेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक रूपमा बलियो समय मान्नु पर्दछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। त्यस्तै नयाँ काम र जिम्मेवारी हात लाग्ने खाले समय पनि रहनेछ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय व्यतीत गर्न पाइनेछ। माङ्गलिक कृत्यमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। धेरैले तपाईँको कामको प्रशंसा पनि गर्नेछन्। कीर्तिमानी काम कार्य सम्पादन गर्न सकिनेछ। प्रतिष्ठा कमाइनेछ। घर गृहस्थीमा पनि सामञ्जस्यता स्थापित हुने खाले समय रहेको छ। आकस्मिक रूपमा तपाईँलाई नवीन अवसर प्राप्त हुने, अगाडि बढ्न सकिने, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नुहोला। अब समग्रतामा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मध्याह्न पछाडि अरू बढी फाइदालाई हेर्दाखेरिमा अध्ययनलाई व्यवस्था हुन्छ कि भन्ने सम्भावना हो, नत्र भने दिन सकारात्मक छ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। पाएको मौकालाई नगुमाउनु होला। ग्रहण गरेर अगाडि बढ्दा लाभ नै हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन लगानी गर्ने, मध्याह्न पछाडि आय आर्जन लिने खाले समय रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, समस्या रहँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै देखिएको छ। केही खाले मनमुटाव भइहाल्यो भने पनि तत्कालै मिलिहाल्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। त्यस्तै गरी आजको दिनमा वृश्चिक राशि हुने जनहरू गृहिणी व्यक्ति हुनुहुन्छ भने तपाईँका लागि शुभ खबर सुन्न पाइने, आफ्नो आफन्तजनसँग भेटघाट हुने खाले अवस्था पनि रहेको छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्ने खाले आजको समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे नीलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9औं राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मध्याह्न अगाडि तपाईँको राशिबाट नवम भावमा, मध्याह्न पछाडि दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्नेछ। जस अनुसार मध्याह्न अगाडिको समयमा धार्मिक आस्था जागृति हुनेछ। धार्मिक एवं परोपकारी कल्याणकारी क्रियाकलापमा सक्रिय रूपमा लाग्न पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदा
हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी हुन्छ कि भन्ने सम्भावना छ। तपाईँले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू कामकारीमा ढिलासुस्ती भयो भन्दैमा जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तर लाग्दा अन्ततः तपाईँकै पक्षमा जित हुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै आस मारेर बसेका कामकारीहरूले समेत एकाएक गति लिनेछन्। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। उद्योग तथा बन्द व्यापारबाट समेत उत्तेकै रूपमा फाइदा मिल्नेछ। नवीन लगानी गर्ने अवसर तपाईँलाई जुट्नेछ। प्रतिस्पर्धीहरू परास्त भएर जानेछन्। आफ्ना कामकारीहरूलाई अगाडि बढाउन सकिनेछ। सहयोगीहरूले पनि उत्तेकै रूपमा तपाईँलाई साथ सपोर्ट दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ कामकारीहरू हात लाग्ने खाले समय पनि रहेको छ। सानो प्रयत्नले नै ठुला ठुला कामकारीहरू पनि तपाईँले सफल पार्न सक्नुहुनेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई पहल गर्दा पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग घनिष्ठता स्थापित हुने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, सहकार्य गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छ। समग्रतामा चर्चा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अत्यधिक शुभ छ। नयाँ ज्ञान, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि सानातिना बाधा व्यवधानहरू आए तापनि मध्याह्न पछाडि त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। पाएको अवसरलाई नगुमाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडि सानातिना बाधा व्यवधान, सानातिना मनमुटावहरू देखिए तापनि मध्याह्न पछाडि हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय सुधारोन्मुख रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय सकारात्मक मान्नु पर्दछ। त्यस्तै गृहिणी व्यक्तिका लागि कामकारीहरू समयमा नै सकेर अनि धार्मिक, परोपकारी, कल्याणकारी क्रियाकलापमा सरिक हुने खाले समय पनि रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। Capricorn, मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः भ्रमण गर्दैछ मध्याह्न अगाडि र मध्याह्न पछाडि चन्द्रमा ग्रहले। जसअनुसार मध्याह्न अगाडिको समय कमजोर नै रहनेछ। हतारमा नवीन काम कार्यको आरम्भ गर्दा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। संयमता अपनाउनुहोला। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, संयमता अपनाउनुहोला, सजगता अपनाउनुहोला। सँगसँगै स्वास्थ्य अवस्था पनि थोरै कमजोर बन्न सक्दछ। आहारविहारमा ध्यान दिनुहोला र त्यस्तै यो बेलामा गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउन सक्दछन्। गोपनीयतामा समेत ध्यान दिन जरुरत देखिन्छ। मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्यतया सुधार भएर जानेछ। अवसर प्राप्तिको योग देखिन्छ। नयाँ ठाउँ, नयाँ विषयवस्तुको ज्ञान लिन पाइनेछ। भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। सद्विचारको उदय हुनेछ भने सद व्यक्तिसँग सङ्गत समेत रहनेछ। नयाँ ज्ञान सिक्न पाइनेछ। त्यस्तै धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्न सकिनेछ। भविष्यका लागि विशेष काम कार्यको जग बसाउने खाले समय पनि रहेको छ। नयाँ काम र जिम्मेवारी हात पर्नेछ र त्यस्तै तीर्थाटनको अवसर समेत तपाईँलाई प्राप्त हुने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा अब चर्चा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि मध्याह्न अगाडिको समय थोरै कमजोर रहे तापनि मध्याह्न पछाडि भने नयाँ चिज, नयाँ टेक्निक, नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। सकारात्मक समय रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ
55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलि कमजोर छ, हतार नगर्नुहोला। मध्याह पछाडि केही सुधार त देखिन्छ र पनि तपाईँ आफू एकदमै संयम रहेर बोली वचन व्यवहारमा र सेवाग्राहीलाई चित्त बुझाएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि हेर्दा आजको दिनमा मध्याह अगाडि र मध्याह पछाडि पनि आय आर्जन त राम्रै हुनेछ, तर नवीन लगानीका लागि मध्याह पछाडिको समय मात्र शुभकारक छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह अगाडि केही मनमुटाव देखिन्छ, तर पछाडि क्रमशः सुधार भएर जानेछ। स्वास्थ्य अवस्था पनि त्यही नै हो, मध्याह पछाडि क्रमशः सुधार हुनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय अलि कमजोर छ। धैर्यतापूर्वक अगाडि बढ्न जरुरत देखिन्छ। तपाईँ मकर राशि हुने गृहिणी व्यक्तिका लागि आजको दिनमा मध्याह अगाडि केही अब्जस बिहोर्नु परे तापनि मध्याह पछाडि नवीन अवसर प्राप्तिको योग देखिन्छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह अगाडिको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर समर्थनमा आउन बाध्य हुनेछन्। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। विशेषतः विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। नवीन काम कार्यहरू थाल्दा शुभ नै हुनेछ, तर मध्याह पछाडि तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि कमजोर बन्दै जानेछ। तपाईँले गरेका क्रियाकलापद्वारा अरू व्यक्तिले लाभ लिनेछन्। प्रतिद्वन्द्वीहरूको चलखेल बन्नाले केही अप्ठ्यारा परिस्थितिहरू पनि आइलाग्न सक्दछन्। चुनौतीको सामना गर्नुपर्नेछ। लेनदेनको कारणले विवाद आउन सक्दछ। आफू लिखित रूपमा बलियो भएर मात्र काम कार्य गर्नुहोस्, तर ठुला लगानी नगर्नु नै उचित हुनेछ। विपरीत लिङ्गीहरूबाट पनि सजग नै रहनुपर्ने अवस्था देखिन्छ। त्यस्तै आर्थिक रूपमा केही नोक्सानी हुन सक्दछ। काम कार्यको सही रूपमा मूल्याङ्कन हुने छैन। परिवारजनसँग समेत आत्मीयतामा केही कमी आउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र मित्रताको बन्धनमा समेत केही मनमुटाव बन्न सक्दछ। आफू नै सजग संयम रहनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। समग्रतामा विद्यार्थी वर्गका लागि आजको समय मध्यमप्रद रहेको छ। अलि बढी मिहिनेतका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको दिनमा मध्याह अगाडि त सकारात्मक छ। धेरै व्यक्तिको हाइको पात्र बन्न सकिनेछ, तर मध्याह पछाडिको समय भने कमजोर छ। गर्दै गर्दाखेरिमा पनि अब्जस बिहोर्नु पर्ने अवस्था रहन सक्दछ। संयम रहनुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त राम्रो हुनेछ, तर नवीन लगानीका लागि मध्याह अगाडिको समय मात्र शुभ छ। मध्याह पछाडि सही ठाउँमा सही निर्णय लिन सकिँदैन कि भन्ने अवस्था छ। नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा मध्याह पछाडि मनमुटाव बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह पछाडि केही तिक्तता उत्पन्न हुनेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत मध्याह अगाडि नै नवीन काम कार्यको आरम्भ गर्ने, अगाडि बढ्ने गर्नु उचित हुन्छ। मध्याह पछाडिको समय तपाईँका लागि पनि कमजोर नै रहेको छ। गृहिणी व्यक्तिहरू मध्याह अगाडि आफ्ना आफन्तजनलाई अतिथिको रूपमा सत्कार गर्न पाउनुहुनेछ, तर मध्याह पछाडिको समय भने कमजोर रहेको छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव काल भैरव,
मतलब कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। Pisces, मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 6औँ र 7औं भावमा 7औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसअनुसार मध्याह्न अगाडिको समयमा 6औँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। दुःख गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। तर्क विवाद बहस यी कुराहरूमा विजयी भइनेछ। विपक्षीहरू कमजोर हुनेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। शत्रुमाथि विजय प्राप्त गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अगाडि बढ्नको लागि हौसला थपिनेछ भने कृषि क्षेत्र पशुपालन क्षेत्रबाट समेत राम्रै आय आर्जन हुनेछ। तर मध्याह्न अगाडि थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यतालाई त्यागेर अगाडि बढ्नु उचित हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। आश गरे भन्दा धेरै सफलता मिल्नेछ। गरेको प्रयासमा सफलता मिल्दा खुसी लाग्नेछ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण समेत बन्नेछ। सुखद समाचारले अझ उत्साह थप्नेछ। बन्द व्यापारबाट समेत राम्रो आय आर्जन हुनेछ। दाम्पत्य जीवन सुख तथा समृद्धि बन्ने खाले अवधि पनि मान्न सकिन्छ। मध्याह्न पछाडि नयाँ ठाउँ नयाँ विषयवस्तु प्रति केन्द्रित रहने खाले अवस्था पनि रहेको छ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन स्थापित हुनेछ र माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाइने सकारात्मक समयको उदय हुनेछ। यसरी समग्रतामा हेर्दा अब चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन खोजमूलक रहनेछ। खोजमूलक अध्ययन रहने, नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने र ज्ञान हासिल गर्ने खाले समय रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि कता कता बाधा व्यवधानहरू आए तापनि मध्याह्न पछाडि त्यो पनि हटेर जान्छ र तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन एकदमै राम्रो हुनेछ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्धमा मध्याह्न अगाडि सानोतिना बाधा व्यवधान सानोतिना मनमुटावहरू देखिए तापनि मध्याह्न पछाडि हटेर जान्छ। सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध घनिष्ठ बन्नेछ। मध्याह्न पछाडि नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको साथ पनि मिल्नेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न अगाडि केही कमजोर रहे तापनि मध्याह्न पछाडि हटेर जान्छ। स्वास्थ्य सामान्य बन्नेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको समय विशेष रहन सक्दछ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि अवश्य कमेन्ट गर्न सक्नुहुन्छ र त्यस्तै अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक शेयर गरेर साथ सपोर्ट अझ बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ भिडियोका साथ पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।